कोमल सुब्बाको आउनै लागेको कथा संग्रह 8औं रंगको लाछाबाट कथा 8औं रंगको लाछालाई राखिरहेको छु। आउनुहोस् सुरु गरौं। दशैं आउनु अझै 1 महिना थियो। साना साना हामी दशैं कहिले आउने भनी दिन गन्दै बसेका थियौं। मेरो दाजुले त कोइला स्टाइलको कोट लगाउँछु भनेर आमालाई वाक्कै लगाइसकेको थियो। आमाले नि बोनस आएपछि आफूसँगै हरि भैयाको पसलमा लगेर लुगा किनिदिने वचन दिएकी थिइन्। कुरा आइतबारको हो। आमा, मेरो दाजु अनि म दिउँसो खाना खाइरहेका थियौं। बाहिर कोही मान्छे आएर बोलेको जस्तो लाग्यो। ए बहिनी, सिद्रा सुकुटी राख्ने हो? पोते, तिलहरी, लाछाहरू पनि छन् रङ्गी बिरङ्गी। लाछा भनेपछि हुरुक्कै हुने मलाई लाछा भन्ने साथ हेरौँ लागिहाल्यो। म भात खाँदा खाँदै आधै छोडेर बाहिर निस्के। बाहिर आँगनमा एकजना मान्छे रहेछ। अनुहार चाउरिएको, ठाउँ ठाउँमा हिउँ परे जस्तै पुरुष पुरुष कपाल फुलेको बुढो मान्छे। ढाडमा ठुलो झोला अनि हातमा कालो कालो पोका बोकेको थियो उसले। मलाई देखेर इच्छै हाँस्यो। मैले उत्साहित भएर भने, बाजे लाछा देखाउनु न, म पनि हेर्छु नि। भित्रबाट आमा पनि बाहिर निस्किन् र भनिन्, यसले खाँदा खाँदै भात पनि छोडेर आइछ। म हाँसेर उभिरहे। आमाले त्यसपछि त्यो बुढो मान्छेलाई पीडा दिएर बस्न लगाइन्। सुकुटी र सिङ्की तौली मागेर राखिन्। तर मैले कति जिद्दी गर्दा पनि लाछा किनिदिन मानिनन्। म ध्यारो मुख पारेर त्यहीँ बसिरहे। जाने बेलामा बाजेले भन्यो, यो गाउँका मान्छेहरू सबै राम्रा रहेछन्। यतै बसेर सामानहरू बिक्री गर्न पाए धेरै राम्रो हुने रहेछ। आमाले पनि सहमतिको टाउको हल्लाउँदै बाजेले कोसेली स्वरूप दिएको छुर्पी चपाउँदै भनिन्, यताबाट उकालो जानुहोस्, गाउँमा अरूलाई पनि सोध्नुहोस्। त्यस दिनदेखि गाउँका सबैसँग त्यो बाजे मिल्न थाले, खुल्न थाले। सबैले उसलाई के सामानहरू ल्याइ माग्न थाले। तिलहरी, लाछा, टीका, बाई, गुन्द्रुक, सिङ्की, छुर्पी इत्यादि। त्यो बाजे हाम्रो गाउँको ठुटे तुम्बासँग बस्न थालेको थियो। ती दुवै एकै दमले भएकोले खुब मिल्थे। बाजे दिनभरि सामानहरू बिक्री गर्नलाई कहाँ कहाँ पुग्थ्यो, तर कतै बास बस्थेन। राति भए पनि ठुटे तुम्बा कहाँ नै आइपुग्ने गर्थ्यो। बाजे आएपछि ठुटे तुम्बाको हर्क त्यसै बढ्थ्यो। मातेर ऊ गाउँ थर्काउने गरी सधैँ गाउने गीत गाउने गर्थ्यो। ओ बाबा सिटी बाबा, दर्शन देऊ साई बाबा। बाजे सधैँ सामान बोकेर आउँदा जाँदा हाम्रै घर छेउ भएर हिँड्ने गर्थ्यो। मलाई मिठाई दिएर जान्थ्यो। कोही बेला मही पनि खान्थ्यो। कोही बेला पुग्ची केटी कति किलो छ भन्दै मलाई बोकेर च्याप्पै छातीमा टसाउँथ्यो। मलाई सधैँ नै घाम अस्ताएपछि बाजे कहिले आउँछ भन्ने हुटहुटी लागिरहन्थ्यो। वास्तवमा मैले त्यो पर्खाइ बाजेको निम्ति नभएर बाजेले सधैँ ल्याइदिने गरेको मिठाईको निम्ति हुने गर्थ्यो। आज तुम्बाको घरमा हाटमा झै मान्छेहरू थुप्रेका थिए। थुप्रनीहरू सबैले बाजेलाई केही न केही अवश्य ल्याइ मागेको हुनुपर्छ। बाजे आफ्नो अघिपट्टि सबैको माग अनुसारको सामानहरू फिजाएर बसेको थियो। म पनि पुगेर उभिए। आहा, मेरो त आँखै तिरमिर भयो। टलक टलक टल्किने ताराहरू जडित लाछा देखेर मेरो लोभको सीमै रहेन। पहेँलो, रातो, गुलाबी तारा भएका लाछाहरू मेरो आँखा वरिपरि चमचम चम्किरहेका थिए। मान्छेहरू आफूले ल्याइ मागेका सामानहरू छानेर हातमा उठाउँदै आफ्नो घरतिर लागिसकेका थिए। म बाजेको छेउमा गएर बसे र ती रङका लाछाहरू खेलाउन थाले। आफ्नो कपालमा लगाएर मक्ख पर्न थाले। बाजेले त्यो समय मेरो ढाड आफ्नो खोस्रो हातले दल्दै भन्यो, अन के खान्छ त? कम्ता मोटो छैनस् त? मैले खिस्सा हाँसेर बाजेको कुरालाई वास्ता नगरी लाछा खेलाइरहे। बाजेले मेरो कानमा मुख जोडेर बिस्तारै भन्यो, लाछा पुरा मन पर्यो, लान्छस् त? मैले हो भन्ने स्वीकृति सूचक मुन्टो हल्लाए। मानौ म त्यहाँ प्रश्नको प्रतीक्षामा थिएँ अघिदेखि। बाजेले फेरि मेरो कानमै आएर भन्यो, त्यसो भए अहिले भरै रात परेपछि म कहाँ आइज, म तँलाई सबै लाछा दिन्छु, बुझिस्? सुनेर म खुसी भए, भित्रै बुरुक्क भए। साँच्चै हो बाजे? मलाई साँच्चै लाछा दिने त? सोधे नपत्याएर। बाजेले भन्यो, हो त अनि, मैले भरे राति आउने कुरा पक्का गरे। त्यसपछि खुसी भएर निस्के। बाजेले मलाई रोकेर भन्यो फेरि, पहिला सुन राम्ररी, भरे आमालाई नभनी आउनु नि।
फेरि भनिस् भने सबै लाछा एस्तरलाई दिन्छु बुझिस्। यतिमै आमाले फेरि अन यसले बाजेको लाछा बिगारिदिन्छ होला, हिँड घरमा भनेर मलाई तानेर घरतिर लगिन्। मलाई हतार थियो भात खान, यसैले हतार हतार भात खाएर म बाहिर निस्कनै लागेको थिएँ कि आमाले अन कहाँ जान लागेको फेरि भनेर रोकिहाली। मैले भने कहीँ होइन, चुपचाप भित्र जा, दसैँको बेला भूतप्रेत पो हिँड्छ त बाटोमा, थाहा छ होला नि, भेटिस् भने सातो जान्छ, अनि दसैँको बेला त चाहिँ रुँदै घरमै बस्नु, अनि हामी चाहिँ जान्छौँ दसैँ मनाउनु। मलाई धेरै मन दुख्यो त्यस समय र एक्कासी मुख फुस्काएर रुँदै भने अब बाजेले त्यो लाछा एस्तरलाई दिन्छ। किन दिन्छ बाजेले त्यो एस्तरलाई लाछा? आमाको प्रश्नमा केही उत्सुकता थियो। मैले रुँदै भने बाजेले मलाई बोलाएको थियो, कसैलाई नभनी आउनु, अन्त म लाछा दिन्छु भनेको थियो, यदि म गइनँ भने त्यो लाछा एस्तरलाई दिन्छु पनि भनेको थियो, अब एस्तरलाई दिन्छ त्यो लाछा। आमाले मलाई च्याप्पै अँगालोमा बाँधेर आफैसँग टसाउँदै भनिन्, नरु त नानी, म तँलाई त्योभन्दा दामी दामी लाछा किनिदिन्छु। आमाको कुरा सुनेपछि मैले लाडे पल्टिँदै भने कहिले किनिदिने? साँच्चै किनिदिने हो? साँच्चै त, कस्तो नपत्ताएको, तर त्यो बाजे भएकोमा नजा है ल, आमाले भनिन्। म त्यो रात आमाको छातीमा टाँसिएरै सुते। खै के भएर हो, आमाले मलाई आफूदेखि अलग पार्न मानिनन् ठ्याम्मै। कहिले निदाइ पठाएछु म बुसुक्कै। आज मैले बाजेलाई पर्खी बसे, बाजे होइन मिठाईलाई। तर बाजे आएन। मनमा नै सोचे बाजे मसँग रिसाएछ, हिजो म गइन भनेर होला सायद। म आमालाई नभनी माथि ठुटे तुम्बाको घरमा पुगे र आँगनमा ठिङ्ग उभिएर याद गरे। बाजे छैन, तर ठुटे तुम्बा चुल्हाको छेउमा बसेको थियो र झोक्रिएको अवस्थामा बिडीको धुवा उडाउँदै बसिरहेको थियो। मैले सोधे, तुम्बा बाजे आएको छैन? तुम्बाले ठुल्ठुलो आँखा फुकालेर मलाई कराउँदै भन्यो, किन चाहियो केटाकेटीलाई त्यो बाजे, घर जा छिटो। म तुम्बाको चर्को स्वर र रातो बनेको आँखाको डरले यति जोडसँग कुदी पठाएछु कि घर आइपुगेको थाहै पाइन। आज मैले तुम्बाको भजनको प्रतीक्षा गरे, तर आज तुम्बाले भजनै गाएन। मैले बेलुकी आमासँग सोधे, आमा त्यो बाजे कता गयो? आज दिनभरि पनि देखा परेन, मलाई मिठाई पनि दिएन, कहाँ गयो? आमाले बिस्तारै भनी, बाजे त घर गयो, अब आउँदैन कहिल्यै। सुनेर मलाई पुरा मन दुख्यो। मलाई सधैँ बाजेले दिने गरेको मिठाई, तारा भएको चमचम चम्कने लाछा आँखाभरि पारेर सम्झे। मैले आमाको कानमै मुख पुर्याएर भने, आमा बाजे घर किन गएको थाहा छ? आमाले मलाई छक्कै परेर हेर्दै भनी, किन? मैले फेरि त्यसरी नै सानो स्वरमा ठुलो रहस्य उद्घाटन गरेर भने, बाजे नि मसँग रिसाएर गएको पो त, कसैलाई नभनी आउनु भनेको थियो उसले, मैले तिमीलाई भनिहाले र ऊ कहाँ गइन पनि नि त। अन्त बाजे रिसाएर गएछ, बिचारा कहाँ पुग्यो होला? आमाले मलाई माया गरेर भनी, भयो यस्तो कुरा नगर, अब जा गएर बरु तुम्बाको बाट नुन लिएर आइज, एक बटुको पैसो दिनु रे भन्, सौदा गरेर फर्काइदिन्छु रे पनि भन्। म बटुको लिएर उफ्रँदै तल तुम्बाको घरतिर झरे। जसै भान्सा घरको बाहिर पुगे, तुम्बा र तुम्मा अगेनाको छेउमा बसेर बात गर्दै बसिरहेका थिए। तुम्बाले दालमा फिर्की लगाउँदै भनी, कसो त ती बुहारी पनि, त्यसरी एक्लै छोडेर जानु हुन्थेन नि। तुम्बाले सिगरेटको सरको तान्दै भन्यो, कहाँ एकछिनको कुरो त अरे, त्यो बुहारीले पनि विश्वासै गरेर एस्तरलाई एकछिन हेरिदिँदै गर्नु है भनी मिलिक्कै मात्र गएकी थिएछ। आउँदा त कुरा नसक्दै तुम्बाले मलाई देखिहाल्यो र कराउँदै भन्यो, केटाकेटी भएर त ठुलो मान्छेको कुरा किन सुन्छस्? त्यसरी पनि कुरा सुन्नुहुन्छ? यही सिकिस स्कुलमा तैले? तुम्बाको गाली खाएपछि मैले त्यहाँबाट डरले टाप कसे। घरमा आएर पनि सोचे, कस्तो नराम्रो बाजे रहेछ, मलाई दिन्छु भनेको लाछा त एस्तरलाई दिएछ, अब आयो भने त कहिले पनि बोल्दिनँ म। यतिकैमा ठुटे तुम्बा आइपुग्यो। उनको हातमा मैले मन पराएका रङका लाछाहरू थिए। मैले तुम्बाको हातबाटै लाछा खोसेर भने, आई साला मेरो लाछा। म खुसीले उफ्रे पनि। खुसी भएर ती लाछाहरू कपालमा लगाउन व्यस्त भए। यस समय पनि तर मैले तुम्बा बोलेको मधुरो सुनिरहेको थिएँ। उनी भन्दै थिए, बुढाले भाग्दा सबै सामान छोडेर गएछ, यसले पनि अस्तिदेखि लाछा मन पराएको, त्यही भएर ल्याइदिएको नि। म भने लाछा पाएको खुसीले गदगद भएर बरबराउँदै थिए, आई साला मेरो लाछा, भोलि त एस्तरलाई देखाउँछु।